राष्ट्रिय नीति अनुसार नेशनल रजिस्टर्ड अफ सिटिजन जुन एनआरसीको जुन योजना मार्फत गोर्खाहरूलाई उच्छेद गर्ने एउटा जुन षड्यन्त्र भएको छ त्यसको चाहिँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हामी व्यापक प्रतिवाद गर्छौँ किनभनेदेखि गोर्खाहरू आसाममा गोर्खाहरूको भूमिकालाई लिएर कसैले पनि प्रश्न चिन्ह खडा गर्न सक्दैन किनभने गोर्खाहरूले जुन प्रकारको योगदान देशको निम्ति दिएका छन् यो सँगसँगै आसाम बनाउनुमा आसामलाई स्थापित गर्नुमा र आसामको आजको अवस्था ल्याइपुर्याउनुमा गोर्खाहरूको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ वर्षौँदेखि गोर्खाहरूले त्यो ठाउँलाई सिँचेर त्यो भूमिलाई उर्वर बनाउनको निम्ति त्यो क्षेत्रको विकास गर्नको निम्ति त्यो क्षेत्रको उन्नतिको निम्ति जुन प्रकारले गोर्खाहरूले त्याग र बलिदान दिएका छन् आज आएर गोर्खाहरूलाई नै त्यहाँबाट एउटा उच्छेद गराउने किसिमको जुन षड्यन्त्र सरकारले गरिरहेको छ यो सिस्टममा र यसको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा व्यापक विरोध गर्छौँ र आसामको गोर्खाहरूको पक्षमा र गोर्खाहरूको हितमा र गोर्खाहरूको साथमा गोर्खा जनमुक्ति मोर्चा हामी छौँ दार्जिलिङ पहाड छ हामी छौँ सबैजना र सरकारलाई सरकारप्रति हामी यो ध्यान आकर्षण गराउन चाहन्छौँ र गोर्खाहरूप्रति अब न्याय पाउनुपर्छ गोर्खाहरूले गोर्खाहरूले जुन त्याग गरेको छ गोर्खाहरूले जुन बलिदान गरेको छ र गोर्खाहरूले जुन प्रकारको यो भूमिलाई सिचेर एउटा आफ्नोपन दिएर जुन प्रकारले काम गरेका छन् आज गोर्खाहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ यसको प्रतिवाद गर्नुपर्छ र राष्ट्रिय स्तरमा गोर्खाहरूले सुरक्षा पाउनुपर्छ भन्ने कुरामा गृह मन्त्रालयमा पत्रचार गर्ने काम हाम्रो अध्यक्ष महोदयले विनय तामाङज्यूले अघिबाटै जानकारी गराएर यो दिशामा कदम चालिसक्नु भएको छ भने गोर्खाहरूप्रति अन्याय हुँदाखेरि हरेक व्यक्ति अघि आउनुपर्छ र हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाहरूको पक्षमा आसामका गोर्खाहरूको साथ र पक्षमा रहेका छौँ र जुन प्रकारको भूल काम भएको छ यो रिपोर्टमा यो कुरामा चाहिँ हामी प्रतिवाद गर्छौँ र यथाशीघ्र गोर्खाहरूले न्याय पाउनुपर्छ र आसामका गोर्खाहरू पूर्वोत्तरका गोर्खाहरू सँगसँगै पहाडका गोर्खाहरूले पनि न्याय पाउनुपर्छ किनभने गोर्खाहरूको सपना मेरो सपना भनेर गोर्खाहरूको सपनालाई पुरा गर्छु भनेर भन्ने प्रधानमन्त्रीले आज आएर यो प्रकारको कार्य हुँदाखेरि एउटा पक्षेप नलिनु चाहिँ एउटा दुःखको कुरा हो विडम्बनाको कुरा हो र हामी चाहन्छौँ गोर्खाहरूले समग्र देशभरिका गोर्खाहरूले न्याय पाउनुपर्छ देशमा विभिन्न क्षेत्रमा रहेका गोर्खाहरूले चाहिँ न्याय पाउनुपर्छ र त्यही यही कारणहरूले गर्दा नै जातीय अस्तित्व र अस्मिताको कुरा उठेको हो छुट्टै राज्यको कुरा उठेको हो र हामी चाहन्छौँ गोर्खाहरूले राष्ट्रिय स्तरमा आफ्नो चिनारी पाउनुपर्छ र यो दिशामा काम हुनुपर्छ भन्ने कुरा हामी गृह मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र यो दिशामा हाम्रो सम्माननीय अध्यक्ष विनय तामाङज्यूले पक्षेप आरम्भ गर्नुभएको छ र यो सँगसँगै हामी अर्को विशेष कुरा यहाँलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखि जुन प्रकारको स्टेट युनिभर्सिटी को कुरो आयो योभन्दा अगाडि पनि केन्द्रीय विश्वविद्यालयको निम्ति धेरैचोटि पत्रचार गरियो धेरैचोटि भनियो सांसद मार्फत पनि भनियो सम्बन्धित केन्द्रीय मन्त्रालयमा पनि यो दिशामा पहल चालियो अघिल्लो पार्टीहरूले अघिल्लो नेतृत्वहरूले यो दिशामा काम गरे तर केन्द्र सरकार चाहिँ पहाडप्रति कति उदासीन थिएछ भन्ने कुरा चाहिँ अहिले हामीलाई स्पष्ट हुन्छ किनभने त्यत्रो अनुरोध गर्दा पनि केन्द्र सरकारले कहिले पनि ध्यान दिएन केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने दिशामा कहिले पनि ध्यान दिएन पत्र लियो मेमोरेन्डम लियो राख्यो त्यो मात्र काम भयो सांसद मार्फत पनि कुनै भरपर्दो पहल हुन सकेन केन्द्र सरकार मार्फत पनि कुनै भरपर्दो पहल हुन सकेन तर आज आएर राज्यकी मुख्यमन्त्रीको पहलमा जिटिएका अध्यक्षको पहलमा जिटिए उपाध्यक्षको पहलमा जिटिएका प्रिन्सिपल सेक्रेटरी जिटिएका सेक्रेटरी अनि एजुकेसन डिपार्टमेन्टका हाम्रो इन्चार्ज अमरसिंह राई सरको जुन पहलमा स्टेट युनिभर्सिटी मङ्पूमा जुन स्थापना हुने जुन निर्णय भयो त्यसको निम्ति हामी यसको स्वागत गर्छौँ अनि सम्बन्धित निकायप्रति राज्यको मुख्यमन्त्री जिटिए अध्यक्ष उपाध्यक्ष प्रिन्सिपल सेक्रेटरी सेक्रेटरी लगायत एजुकेसनका इन्चार्ज उहाँहरूप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ शिक्षालाई प्राथमिकता दिएर गाउँ गाउँमा स्कुल स्थापना गर्ने अपग्रेड नभएका स्कुलहरूलाई अपग्रेड गर्ने शिक्षक नभएका स्कुलहरूमा शिक्षक नियुक्ति गर्ने स्वयंसेवी शिक्षकहरूलाई नियुक्ति गर्ने यो दिशामा अघिल्लो कुनै पनि सरकारले नगरेको काम गर्न नसकेको काम चाहिँ जिटिएको वर्तमान सरकारले विनय तामाङज्यूको नेतृत्वमा भइरहेको कुरा यहाँहरूको अगाडि सर्वविदित छ यो काम भइरहेको छ अनि शिक्षालाई नै प्राथमिकता दिने दिशामा विभिन्न हाई स्कुलहरू अहिले जीर्ण अवस्थामा रहेका हाई स्कुल निर्माण कार्य भइरहेको छ भने कालेबुङ महाविद्यालय जसलाई अझै बढाएर लानुको निम्ति जमिनको आवश्यकता थियो यो दिशामा पनि एउटा भरपर्द
उहाँको पहल भएकोमा जिटिए अध्यक्ष लगायत जिटिएका कर्तृपक्षहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। हामीले शहीदहरूको त्याग र बलिदानको हामी जहिले पनि कदर गर्छौँ, मूल्याङ्कन गर्छौँ। शहीदहरूले गरेको त्याग र बलिदानको यसै क्रममा हामीले 27 जुलाईको जुन कार्यक्रम थियो, शहीद दिवस कार्यक्रम भव्य रूपमा हामीले पालन गऱ्यौँ भने शहीदहरूप्रति सम्मान र उहाँहरूको परिवारप्रति पनि हामीले सम्मानको कार्यक्रम राख्यौँ। र भोलि चाहिँ 3 तारिक अगस्त जो कालेबुङका शहीद मङ्गलसिंह राजपूत जसले गोर्खाल्यान्डकै निम्ति आफ्नो प्राणको आहुति दिए, आत्मा दाह गरे उनले गोर्खाल्यान्डको निम्ति, र उनको यो 5 औं पुण्यतिथि भोलि होम्समा उहाँको जुन शहीद वेदी बनाइएको छ त्यहाँ पालन गरिँदैछ। यसर्थ सम्पूर्ण कालेबुङवासीलाई हामी शहीद मङ्गलसिंह राजपूतप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति भोलि 8 बजी बिहान उहाँको जुन शहीद वेदी बनाइएको छ त्यो शहीद वेदीमा सबै सबैलाई उपस्थित भइदिने हामी आग्रह गर्छौँ। बिहान 8 बजीबाट श्रद्धाञ्जली कार्यक्रम, शहीद श्रद्धाञ्जली कार्यक्रम होम्स स्थित शहीद वेदीमा, मङ्गलसिंह राजपूतको शहीद वेदीमा हुनेछ। र मङ्गलसिंह राजपूत जो शहीद बन्नुभयो उहाँ विमलता गुरुङको नेतृत्वमै उहाँ शहीद बन्नुभयो, तर शहीदहरूप्रति मूल्याङ्कन गर्ने काम चाहिँ त्यो समयमा भएन, कहिले पनि कदर गरिएन। तर आज आएर शहीदहरूप्रति मूल्याङ्कन गर्ने र शहीदहरूको त्याग र बलिदानको कदर गर्ने अनि शहीद परिवारलाई सम्मान गर्ने जुन काम चाहिँ वर्तमान सरकारले गरिरहेको छ, र भोलि पनि हामी ती वीर शहीदलाई स्मरण गर्नेछौँ उहाँको पुण्यतिथिमा, अनि मङ्गलसिंह राजपूतले दिएको योगदानको हामी अवश्य नै कदर गर्नेछौँ।